नमस्कार श्रोताबिन, आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हिजो माइती घर मण्डला शुभ क्षमा लिपुले लिपिय धराका विषयमा लिएर केही साथीहरूले प्रदर्शन गर्नुभएका थिए। त्यो प्रदर्शन गर्ने क्रममा धरपकड गरेर बिसिल नेपालीका हाम्रा नेताहरू साथै 126 जनालाई प्रहरीले हिरासतमा लिएको छ। यो कस्तो लोकतन्त्र? आफ्नो देशको सीमा मिचियो भनेर मन पोलेर त्यसको बारेमा सरकारलाई झक्झकाउन जाँदाखेरि जेल खान पर्ने, त्यसले गर्दाखेरि यो विषयको यो घटनाको हामी सबैजना खेद प्रकट गर्दछौँ र गम्भीर आपत्ति पनि जनाउन चाहन्छौँ। किन भन्दाखेरि अहिले हामीले कोरोना पछि यो कुरा गरिराख्दाखेरि हामीले के भनेका थियौँ, कूटनीति कस्तो हुनुपर्छ, रक्षा नीति कस्तो हुनुपर्छ, परराष्ट्र नीति कस्तो हुनुपर्छ भनिराख्दाखेरि देशभित्रकै आन्तरिक व्यवस्था बलियो हुनुपर्छ भन्ने पनि हाम्रो एउटा ठुलो चुनौती र माग पनि हो। यो भइराख्दाखेरि हिजो जुन तरिकाले धरपकडहरू गरियो त्यसको चाहिँ हामी घोर निन्दा नै गर्छौँ। त्यसपछि कुरा कालापानीको मात्र होइन, उत्तरी छिमेकी चिनले पनि आधिकारिक रूपमा नै सगरमाथा चाइनामा पर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। हाम्रो सीमाहरू दिनदिनै खुम्चिरहेको छ र हामी चाहिँ एउटा वैचारिक साइडबाट अहिलेको नेतृत्वले यो चिजहरूलाई सम्बोधन गर्न सकेन र अब नागरिक तपाईँ हामीहरू सबैजना सहभागितामूलक हिसाबले चाहिँ यो विचार यो मन्थन गरेर अगाडि बढ्नुपर्छ भन्ने कोसिसमा लागिरहेका छौँ। साथसाथै यस्तो कोरोनाको कहरमा हिजो भर्खरै अझ धेरैजनामा सङ्क्रमण भेटिएको बेला सरकारले प्राथमिकता र आवश्यकता केलाई केमा राखेको छ भन्दा निजगढमा गएर रुख काट्नेमा राखेको छ। अहिले नागरिकहरूको स्वास्थ्यप्रति जुन खालले सङ्क्रमण फैलिरहेको छ अहिले नै ललितपुरमा पनि देखियो भन्ने कुरामा सरकारको ध्यान छैन। तर सरकार अहिले यही टाइम हो कमाउने भनेर जुन पर्यावरणको हामी कुरा गरिरहेछौँ, निजगढ भनेको एसियाकै सास फेर्ने फोक्सो पनि हो, अब चाहिँ यसलाई बचाउनु पर्छ भनेर नागरिकहरूको यत्रो आवाज उठिरहँदा सरकार भने अहिलेको आवश्यकता र प्राथमिकताबाट विमुख भएर निजगढको एयरपोर्ट बनाउनतिर लगाएछ। जबकि अहिलेको कहरले गर्दाखेरि अबको अर्थतन्त्र कहाँ जान्छ, हवाई उद्यान के हुन्छ नै थाहा नभएको टाइममा सरकारले प्राथमिकता र आवश्यकता केलाउन सकेको छैन। सत्तामा टिकिराख्ने आसेपासेलाई पैसा भर्ने बाहेक अरू काम गर्न सकेको छ। यो खेद प्रकट गर्दै म अब आजको कार्यक्रम अगाडि बढाउने सम्पूर्ण श्रोताहरूसँग अनुमति माग्न चाहन्छु। आज यो वैचारिक हिसाबले यो कार्यक्रम अगाडि बढाउँदा बढाउँदा आज भाग 12 पनि पुगिसकेको रहेछ। आजको हाम्रो श्रृङ्खलाको शीर्षक अबको वैचारिक यात्रा कस्तो भन्ने छ। हामीले यो कार्यक्रम सुरु गर्दा सङ्कटले परीक्षा लिन्छ, समयले समीक्षा माग्छ, भविष्यले माग्छ स्पष्टता र तयारी भन्ने मर्मबाट हामीले सुरु गरेका छौँ। किन भन्दा अब पनि यो खालको वैचारिक कार्यगत हिसाबले हामी अगाडि बढ्न सकेन भने आउने पुस्ताले तपाईँ हामी सबैलाई त्यो कठघरामा चाहिँ उभ्याउनेछ, यिनीहरू के हेरेर बसेका थिए, के गरेका थिए भने। त्यसले गर्दा यी संवेदनशील विषयहरूमा प्रवेश गर्नको लागि अलिकति वैचारिक सैद्धान्तिक पार्टबाट कुराहरू अगाडि लगेर चाहिँ यसलाई कसरी यसलाई हामीले कार्यान्वयन गर्न सक्छौँ भन्ने नै हाम्रो चाहना। म श्रोताहरूलाई पुनः एकपटक फेरि के आग्रह गर्न चाहन्छु भन्दाखेरि यो कार्यक्रमलाई जति सक्छ त्यति सहभागितामूलक हिसाबले गरौँ। किन भन्दा यो कोरोना लाग्दा देश सकिँदाखेरि नेपाली काङ्ग्रेसको मात्र सकिँदैन, नेपाली कम्युनिस्टको मात्र सकिँदैन अथवा अरू राजनीतिक दलको पनि सकिँदैन, पुरा नेपालीको नै सकिन्छ। त्यसले गर्दा यो कुराहरूलाई विचार गरेर अब नेपाललाई यो विश्वको अगाडि यो वैचारिक यात्रामा हामी कसरी लाने, समवृद्धिको यात्रामा कसरी लाने भन्ने बहस सुरु गरेका छौँ। यसमा कोही प्रति पनि हाम्रो आग्रह पूर्वाग्रह छैन। कसरी नेपाललाई सुन्दर बनाउने, कसरी नेपाललाई नेपालको गरिमामा लाने भन्ने मात्र हाम्रो चिन्ता र चासो हो। त्यसले गर्दाखेरि यही कार्यक्रम सुरु गर्ने बेलामा म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले पनि सकेसम्म पहिला जस्तै सुझाव सल्लाह सहभागितामूलक हिसाबले हामीलाई पनि छुटेका कुराहरू अथवा अझ राम्रो गर्न सक्ने कुराहरू छ भए सुझाव दिनुहुन म विनम्र अनुरोध गर्छु। आजको कार्यक्रम सुरु गर्दै म कार्यक्रमका हाम्रा नियमित सहभागी उज्जवलजी र गोविन्दजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद विराजजी र सबै श्रोता तथा दर्शक महानुभावहरूमा नमस्कार। आजको यो अगाडि बढाउँदाखेरि गोविन्दजीलाई नै पहिलो प्रश्न होइन, अब हेर्नु हामी जस्तो वैचारिक कुराहरू गरेर एउटा दूरदर्शिताहरू लिएर जाँदाखेरि
संसारमा एउटा कहरले हामीलाई झकझकाई दिइसकेको छ। विलासिता भन्दा पनि अत्यावश्यक कुराहरू कति महत्त्वपूर्ण छन् भन्ने कुराहरू र शीत युद्धपछि र सूचना प्रविधि र प्रविधिको क्रान्तिपछि अब संसारको एउटा प्याराडाइम नै सिफ्ट भएको छ, चेन्ज भएको छ। गोविन्दजी, तपाईँको विचारमा अबको वैचारिक यात्रा कस्तो, थिङ्क ग्लोबल एक्ट लोकलको हिसाबमा संसारको अबको वैचारिक यात्रा कस्तो हुन्छ र हुनुपर्छ? सबै क्षेत्रमा झैँ वैचारिक क्षेत्रमा पनि ठुलो प्रभाव पर्छ यो कोरोनाको। यसमा मैले देखेको इतिहासलाई आधार मानेर त्यसको प्रक्षेपण गर्ने हो भने, आउने दिनहरूको प्रक्षेपण गर्ने हो भने, हिजो जस्तै दुई तिनवटा विचारहरू महत्त्वपूर्ण रूपमा आउन सक्छ। पहिलो विचार, जहिले पनि यस्तो अवस्थाले एउटा अस्थिरताको सिर्जना गर्न सक्छ। किन भन्दाखेरि त्यो हाम्रो हेर्ने सोचाइ, समाजप्रतिको सोचाइ र अर्थतन्त्रप्रतिको सोचाइलाई वर्तमान घटनाहरूले निर्देशित गर्छ। त्यसकारण उग्र राष्ट्रवाद र विभेद अझै बढ्न पनि सक्छ। एउटा भनौँ न, एउटा निराशावादी भएर सोच्दाखेरि चाहिँ, एउटा आशावादी भएर सोच्दाखेरि चाहिँ, विश्वले हामीले सुनेको त दुईवटा विश्वयुद्ध हो, तर विश्वले हजारौँ युद्धहरू भोगेको छ विगतमा, होइन? बेलायत र फ्रेन्चको युद्धहरू पनि भोगेको छ, स्पेनिसहरूको युद्ध पनि भोगेको छ, नेपालभित्रै पनि 2200-2400 कैयन युद्धहरू भोगेका छन्, जुन इतिहासमा साना साना भागमा कहिले उल्लेखित छन्। यी सबै युद्धहरू भोगेर हामी 21औँ शताब्दीमा आएर हेर्दाखेरि चाहिँ, आशावादी भएर हेर्दाखेरि चाहिँ, अबको विश्वले यसबाट के एउटा पाठ पढेको छ या फेरि एउटा पाठ के दोहोरिएको छ भने, एक्लैले यस्ता भयावह अवस्थाहरूलाई पार गर्न नसकिने रहेछ, होइन? एउटै व्यक्तिले वा एउटै राष्ट्र वा एउटै समाजले चाहिँ विश्वका कैयन समस्याहरूको समाधान एक्लै खोज्न सक्छु, म चन्द्रमामा पुगेको छु भनेर धाक नदिए पनि हुने रहेछ। साना साना कीटाणुहरूले पनि त्यो सभ्यतालाई ढालिदिन सक्ने तागत राख्दो रहेछ। त्यसकारण अहिले जुन छ कोरोनाको एउटा साधारण भाइरस भनौँ न, जुन माइक्रोस्कोपले हेर्नुपर्ने भाइरसले ठुलो ठुलो मिसाइल्सयुक्त देशहरूलाई पनि चुनौती दिइरहेछ भनेदेखि, यसले दिएको एउटा पाठ के आशावादी भएर हेर्दाखेरि चाहिँ, हामीले गरेका शान्तिका प्रयासहरू बाहेक, सहकार्यका प्रयासहरू बाहेक, युद्धका प्रयासहरू अनर्थ रहेछन्, काम रहेनछ तिनीहरू। त्यसकारण सहकार्य, समवृद्धि र स्वाधीनता भनौँ न, अझै म त्यसलाई स्वाधीनतालाई कसरी भन्न चाहन्छु भने, हरेक व्यक्तिको आत्मसम्मानलाई उजागर गर्नको लागि चाहिँ विश्व फेरि सहकार्यमा नगइकन अगाडि बढ्न सक्दैन, र त्यसको लागि सहकार्ययुक्त एउटा मध्यमार्गको बाटोमा समग्र विश्व हिँड्यो भने चाहिँ त्यसले शान्ति, समृद्धि र सह अस्तित्वलाई स्वीकार गर्छ भनेर मैले देख्न थालेको छु। यति नै भन्न चाहन्छु विराजजी, आशावादी हुँदाखेरि सम्भावना धेरै नै छ, किनकि हामीले विगतबाट पाठ सिक्यौँ भने न भोलि हामी सफल हुँदै जान्छौँ, र यो सबै देशहरूले यो विद्यमान विकटताबाट ठुलो पाठ सिक्नेछन् भनेर हामी आशावादी हुनुपर्छ। धन्यवाद गोविन्दजी, म तपाईँकोमा फेरि फर्किन्छु। त्योभन्दा अगाडि म उज्जवलजीलाई वैचारिक यात्रामै केन्द्रित भएर केही कुरा कसरी राखिदिनु हुन अनुरोध गर्छु भन्दाखेरि, शीतयुद्धभन्दा अगाडि अथवा शीतयुद्धको क्रममा चाहिँ दुईटा आइडियोलोजीको ध्रुवीकरण थियो। त्यो ध्रुवीकरणको आउटकमले गर्दाखेरि चाहिँ भनौँ न विश्वलाई नै त्यसले आक्रान्त पारेको थियो, अथवा त्यसको विचारहरू त्यो अन्छ। तर एउटा पोइन्टमा गइसकेपछि के भयो भन्दाखेरि, ती आइडियोलोजीले मात्र पुग्दैन भन्ने खालको धारणाहरू पनि आउन थाले। एउटा उदाहरणको लागि हेर्ने हो भनेदेखि, उत्तर आधुनिकतावाद भन्ने एउटा विचार पनि आयो। के भन्दा विकासै मात्र सबै कुरा होइन रहेछ, चिल्ला बाटो मात्र, भवन मात्र सबै कुरा होइन रहेछ, मान्छे खुसी पनि हुनुपर्ने रहेछ भित्रबाट। जस्तै हामीले एकदम विकसित अर्थतन्त्रहरू हेऱ्यो भने आर्थिक हिसाबले बलियो, तर मान्छेहरू भित्रबाट खोक्रो, डिप्रेसनको रेट सबैभन्दा बढी भएको, सुसाइड रेट सबैभन्दा बढी भएको, मानवता मर्दै गएको, होइन, कन्ज्युमरिज्ममा गएको, यो कुराहरू छ भएदेखि आइडियोलो, जस्तै नेपाल पनि अहिले म एकदम आइडियोलोजिकल ग्राउन्डमा थिएँ। जस्तै म अस्ति रोल्पा जाँदा, हामी नै जाँदाखेरि रोल्पामा पनि मैले त्यहाँका स्थानीय जनसमुदायहरूसँग कुरा गर्दा, उहाँहरू पनि एकदमै कम्युनिस्टको सिद्धान्तहरू थाहा नभए पनि हामी कम्युनिस्ट हो, यो कारणले कम्युनिस्ट हो, लाइक त्यो खालको विचार भएको टाइममा
अबको वैचारिक यात्रा कस्तो त उज्जवलजी? अब नेपालमा अहिले यथावत रहेको जुन बाधहरू छन् वा जुन सिद्धान्तले देश चलाउँछु भनेर अगाडि बढेका छन् त्यो चाहिँ धेरै जसो तपाईँले हेर्नु भने अठारौँ उन्नाइसौँ र बिसौँ शताब्दीमा आधारित छन् कि त्यो एक्काइसौँ शताब्दी सापेक्ष बनाइएको छैन। अब अठारौँ शताब्दीको उन्नाइसौँ शताब्दीको तपाईँले हेर्नुभयो भने जुन मार्क्सिजम होइन त्यसपछि लेनिनिजम त्यसपछि स्टालिनिजम माओइजम भन्दै आयो त्यसले चाहिँ समानतालाई धेरै फोकस गरेर अगाडि बढेको सिनेरियो होइन सबैजना समान हुनुपर्छ एकदम राम्रो थट हो तर समानतालाई मात्र अगाडि बढाउँदाखेरि चाहिँ समस्या के हुँदो रहेछ भन्दा त्यसले स्वतन्त्रतालाई चाहिँ भनौँ न कुण्ठित गर्दो रहेछ होइन त्यसले हाम्रो भातृत्वलाई कुण्ठित गर्दो रहेछ भनेपछि समानतालाई मात्र लिएर हिँड्ने चाहिँ माओवाद मार्क्सवाद साम्यवादको कुराहरू आयो त्यस्तै गरेर फेरि त्यसको अगेन्स्टमा चाहिँ पुँजीवादको कुराहरू आयो जहाँ चाहिँ होइन हाम्रो आफ्नो स्वतन्त्रतालाई चाहिँ बढी महत्त्व दिने एउटा नागरिकको होइन एउटा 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 भनौँ न एउटा बिजनेसलाई एउटा व्यवसायलाई पनि नागरिक सर राइट्सहरू दिने कुराहरू आयो तर त्यसले पनि अहिले तपाईँले हेर्नुभयो भने स्वतन्त्रतामा मात्र फोकस गर्दाखेरि चाहिँ त्यसपछि अहिले क्रोनी क्यापिटलिजम भनेर होइन धनी र गरिब बिचको चरम विभेदको माहौल आयो दलाल पुँजीवाद भन्ने कुराहरू आउन थाल्यो भने त्यो असन्तुलन त्यतातिर गयो। अनि यो दुइटै कुरा नमतार होइन हाम्रो देश ठिक छ हामी अरूभन्दा सुपेरियर हौ होइन हामी मिल्नुपर्छ भनेर भन्ने खालको लजिक चाहिँ यो भातृत्वको कन्सेप्टबाट आयो जुनबाट चाहिँ राष्ट्रवादको नाममा पछि चाहिँ फासीवाद र सर्वसत्तावादतिर लाग्न थाल्यो भनेपछि यो तिनटै समानता स्वतन्त्रता र भातृत्व खोज्दा खोज्दै तिनतिर चाहिँ संसार चाहिँ टुक्रिएर गयो र यो टुक्रिएको परिस्थितिमा चाहिँ अब एक्काइसौँ शताब्दीमा चाहिँ यो टुक्रिएर होइन यो सबैको बिचमा चाहिँ समन्वय सन्तुलन र तिनटैको सहअस्तित्व चाहिन्छ भनेर चाहिँ एक्काइसौँ शताब्दीमा हामीलाई के चाहिएको छ एउटा मान्छे भएर जन्मिएपछि भनौँ न उसको पृथ्वीप्रतिको उसको दायित्व उसको आफ्नो परिवारप्रतिको दायित्व उसको समाजप्रतिको दायित्व र उसको राज्यप्रतिको दायित्व हेर्दाखेरि एउटा नागरिकदेखि लिएर एउटा राज्यमा चाहिने चाहिँ पहिलो कुरा स्वतन्त्रता नै हो त्यसपछि स्वाभिमान हो देशको पनि स्वाभिमान नागरिकको पनि स्वाभिमान र समवृद्धि हो भने सबै देशभित्रको देशवासीको सबैको उत्तिकै मात्रामा वृद्धि होस् होइन एउटा पेन्टरलाई पेन्ट गर्न सकोस् एउटा साइन्टिस्टलाई साइन्स होइन के अरे एस्ट्रोफिजिस्ट बन्नु मन छ वा म्याथमेटिसियन बन्नु मन छ ऊ बन्ने चाहिँ उसले पर्याप्त अवसरहरू पाओस् भनेपछि यो सबैलाई अवसर मिल्नेलाई चाहिँ समवृद्धि भनेको छ हामीले। सो अहिलेको एक्काइसौँ शताब्दीमा चाहिँ हाम्रो अहिले मूलधार भनौँ न मा भएको वादहरू र राजनीतिले चाहिँ मिस खाइरहेको कुरा चाहिँ यो तिनवटा बिचमा कसरी समन्वय गर्ने तिनटैको सहअस्तित्वलाई कसरी स्वीकार्ने तिनटै बिच कसरी सन्तुलन गर्ने यो कुराहरू नहुँदाखेरि चाहिँ अहिले कोरोना होस् भूकम्प होस् नाकाबन्दी होस् कुनै पनि बेलामा चाहिँ सही निर्णय गर्न नसक्ने र सही नीति बनाउन नसक्ने र सही यो सही संस्कार ल्याउन नसक्दाखेरि चाहिँ सही नेतृत्व पनि नआउने भनेपछि यस्तो किसिमको माहौल चाहिँ बनेको छ। त्यही भएर एक्काइसौँ शताब्दीमा नेपालमा मात्र होइन विश्वमै लोकतन्त्र अझै उन्नत हुने हो र त्यो उन्नत लोकतन्त्रले भनौँ न हामी मानव जाति मात्र होइन पृथ्वीलाई नै हित गर्ने हो भने चाहिँ यो एक्काइसौँ शताब्दी सापेक्ष नीति निर्णयहरू गर्नै पर्छ र यसको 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 रुट भनौँ न यसको जड भनेको हाम्रो स्वतन्त्रता हाम्रो स्वाभिमान र हाम्रो समृद्धि बिच चाहिँ कसरी समन्वय गर्ने कसरी सन्तुलन गर्ने र यी तिनवटा बिचको अस्तित्वलाई कसरी सँगै स्वीकार लाने चाहिँ महत्त्वपूर्ण हुन्छ र अहिले संसारमा सायद कोरोना पछिको संसारमा यसले अझ तड्काको रूपमा चाहिँ यसको रेलेभेन्स चाहिँ अझै बढेको छ। धन्यवाद धन्यवाद उज्जवलजी। तर त्यही हो तपाईँहरूको यो वैचारिक कुरालाई मेरो एकदम सम्मान होइन सम्मान पनि छ किनभने यो विचारमा हिँड्नलाई प्रेरित गरेर अहिले नेपालमा मात्र होइन संसारमै यो विचार आइ पनि रहेको छ। तर हाम्रो नेपाली समाजको होइन अहिलेको नेतृत्वको सोचै हेर्नु न कति सङ्कीर्ण छ। यही कार्यक्रम मार्फत म सरकारलाई चेतावनी र खबरदारी पनि गर्न चाहन्छु। तपाईँहरूले ल्याउनु भएको परिवर्तन तपाईँहरू आफैले मात्र ल्याएका होइन, नेपाली काङ्ग्रेसका मरे, नेकपाका मरे, माओवादीका मरे, होइन एमालेका मरे, तर मर्न चाहिँ नेपाली नै मरेर ल्याएको हो। तर त्यो मर्म अनुसारको त काम भएको छैन नि त होइन।
अहिले हामीले यो पर्यावरणको इम्पोर्टेन्स अहिलेसम्म म के देख्छु भन्दाखेरि अहिलेसम्मको राजनीति नेपालमा मैले होसमा म आएदेखि 46 सालको आन्दोलनमा म होसमा आएदेखि अहिलेसम्मको राजनीति सरकार ढाल्ने र टिक्नेमा मात्रै टिकेको छ। यो वैचारिक कुराहरूमा त कहाँ स्पष्टता छ भने क्या प्रतिबद्धता गर्छ घोषणा पत्र र आजको दिनको काम कारवाहीलाई हेऱ्यो भने त अदालतमा लगेर त जेल हाल्न पर्ने भाषा हो। भनिसकेपछि यस्तो अवस्थामा गोविन्दजीलाई मेरो प्रश्न के भन्दाखेरि अब यो अवस्थामा हामीले वैचारिक हिसाबमा संसारले कसरी सोचिरहेछ संसार किन भन्दा कोरोनाले त राजनीतिक सीमालाई मात्र असर गरेको छैन नि यसले त मान्छे मान्छेलाई घर घरमा असर गरेकोमा हाम्रो नेपाली समाजले चाहिँ अथवा नेपाली समाजले चाहिँ अबको वैचारिक यात्रा कसरी तय गर्ने गोविन्दजी देखेको नेपाली समाजले केही कुराहरू पहिलाबाट आत्मसमीक्षा गर्नु जरुरी छ। वैचारिक धारमा पुग्नुभन्दा अगाडि मानौ हुन त वैचारिक धार पश्चिमी सभ्यतामा पनि सुरु भयो एरिस्टोटलहरूको पालाबाट होइन प्लेटोहरूको पालाबाट नेपालमा पनि सुरु भयो बुद्धहरूको पालाबाट या भनौँ पश्चिममा जसरी एरिस्टोटलहरू उदाए त्यसरी नै पूर्वमा पनि कन्फ्युसियसहरू उदाए बुद्धहरू उदाए होइन चाणक्यहरू उदाए। त्यो समाज निर्माण हुँदाखेरि जसरी वर्ग सङ्घर्षको कुराहरू कम्युनिस्टहरूले गरे समाजवादको कुरा कङ्ग्रेसहरूले गरे नेपाली स्वरूप के थियो त नेपाली राज्य सञ्चालनको स्वरूप के थियो नेपाली संस्कृतिको स्वरूप के थियो एउटा नेपाली व्यक्तिले सोच्थ्यो कसरी होइन त्यो विषयमा हाम्रो राजनीतिक दर्शनहरूमा चर्चा भएको छैन। पर्यावरणको यहाँले बारम्बार कुराहरू उठाउनुहुन्छ नेपालीहरू कसरी लेख बेसी गर्थे लेखमा पनि घर हुन्थ्यो या गोठ हुन्थ्यो बेसीमा घर हुन्थ्यो उनीहरूले घर अग्लो ठाउँमा बनाउँथे खेती तल्लो ठाउँमा गर्थे किन घर अग्लो ठाउँमा बनाउँथे हाम्रो मन्दिरहरूलाई किन उनीहरूले सबैभन्दा अग्लो भूभागमा लगेर स्थापना गर्थे गुठीलाई किन हजारौँ बिघा जग्गा दिन्थे मन्दिरलाई किन सयौँ रोपनी जग्गा दिन्थे किन यहाँ गोरुको लागि चाहिँ गुठीको जग्गाहरू छ किन यहाँ बाँदरको लागि जग्गाहरू आम नागरिकहरूले छोडेका छन् त्यसको विषयमा त्यो फिलान्थ्रोपी भन्छौँ हाम्रो वेस्टर्न ल्याङ्ग्वेजमा तर त्यो दान दिन सक्ने ठुलो उदार छाती मधेसमा भएका कतिपय स्कुलहरू कतिपय जग्गावाल मानिसहरू या भूमिहारहरूले भूमिपतिहरूले पनि दान दिएका छन् गाउँलेहरू मिलेर पनि स्कुललाई दान दिएका छन् कतिपय पार्टी पौवाहरू बनाएका छन् त्यो पार्टी पौवा त्यो गुठी त्यो कुवा त्यो मन्दिर त्यो बेलाको भनौँ न बौद्ध चैत्य त्यसको बारेमा यी नेपाली राजनीतिक दलले स्वीकार गरेका दर्शन राजनीतिक धारले केही पनि बोल्दैन। अर्थात् नेपालको मौलिक विचार मौलिक स्वभाव मौलिक संस्कारको बारेमा यो राजनीतिक विचारधाराले केही पनि गर्दैन। राजनीतिक विचारधाराको विकास हुनुभन्दा अगाडि नेपालीहरूले त्यत्रो काम किन गरे त होइन उनीहरूले पनि गुठी भनेको सामूहिक खेती हो कसैलाई पर्दाखेरि कसैले पैँचो दिने त्यो एउटा प्रचलन हो होइन लेकबाट बेसी जाँदाखेरि समूह नै तल जान्थ्यो समूह नै माथि जान्थ्यो जति पनि हाम्रो टुँडालहरू कोरिएका छन् मन्दिरहरू बनेका छन् त्यो शिल्पकला त्यो कलाकारिताले अगाडि बढेको छ अर्थात् त्यो व्यक्तिलाई उजागर गरिएको छ कलाको माध्यमबाट र त्यो व्यक्तिलाई उजागर गरिएको जुन कला छ त्यो कलाले समाजलाई ठुलो योगदान गरेको छ। कुवा कुनै एउटा व्यक्तिले बनायो तर कुवाको लाभ त त्यो टोलमा बस्ने सबै नागरिकले गरे होइन त भनेपछि व्यक्तिको क्षमता इनोभेसन विकासलाई समर्थन गर्दै सहयोग गर्दै समाजले लाभ पाउँछ र समाजको लाभ समाजले जुन उसलाई सुरक्षा प्रदान गर्छ जुन उसलाई सम्मान प्रदान गर्छ त्यसले पनि फेरि व्यक्तिलाई प्रेरित गर्ने व्यक्ति र समाज मिलेर नेपाली देश बनेको थियो नेपाल देश बनेको थियो। हाम्रो देश हाम्रो मुलुकमा हामीले मार्क्सको जन्म हुनुभन्दा अगाडि चीन र भारतसँग व्यापार गरेका थियौँ होइन त हो त्यो व्यापारले केही सीमित ठाउँमा बढी लाभ दियो होला भनौँ न होइन काठमाडौँलाई बढी लाभ दियो होला तर त्यो लाभको फाइदाको मात्रा फरक हो फाइदा नेपालले लिएको थियो तसर्थ नेपाली माटो नेपाली नागरिक नेपालको अवस्थिति नेपालको धर्म संस्कृति र नेपालको भोलिको सम्भावना पनि भोलिको भविष्य पनि नेपालको अहिलेको जनसङ्ख्यालाई आधार मानेर त्यस्तो दर्शनको विकास नेपालमा खासै भएको छैन। एउटा कुरा त्यो राजनीतिक दर्शन हो नेपालमा के विकसित छ भने आयातित दर्शनलाई हामीले हाम्रो दर्शन मानेका छौँ चाहे त्यो समाजवाद होस् चाहे त्यो साम्यवाद होस् आयातित सबै नराम्रो भनेको होइन हाम्रो औषधि पनि त आयातित छ होइन त्यस कारण आयातित सबै नराम्रो होइन तर त्यो हाम्रो परिवेशमा कति काम लाग्छ हामीले त्यसको समीक्षा गरेको छौँ। नम्बर एक त्योभन्दा अगाडि
हाम्रो मूल्य र मान्यता र राजनीतिक दर्शनमा हामीले मिसावट गरेका छौँ. हामीले मूल्य मान्यता के हो र राजनीतिक धार के हो त्यसलाई छुट्याएर हेर्न सकेका छैनौँ. जति पनि देशहरू विकसित भएका छन् त्यो देशमा मूल्य मान्यतालाई अगाडि ल्याएको छ. त्यो नेतृत्व गर्ने व्यक्ति इमान्दार छ कि छैन, त्यो योग्य छ कि छैन, त्यसले जनप्रतिनिधि भएर जनताको आवाज बोल्छ कि बोल्दैन, जनताको हितको लागि काम गर्छ कि गर्दैन, ऊ पारदर्शी छ कि छैन, यी सबै कुराहरू चाहिँ उसको मूल्य मान्यतामा आधारित हुन्छ. उसको निष्ठा, उसको इमान्दारिता, उसको साहस, होइन, उसको विनम्रता, त्यो समस्यालाई समाधान गर्ने जोस, ती आधारभूत कुराहरूले नेतृत्वलाई निर्माण गर्छ. जहाँ नेपाली राजनीतिमा त्यो माइनस छ, त्यो छैन. नेपाली राजनीतिमा जुन दर्शन छ त्यो पनि नेपाल सापेक्ष छैन, समाज सापेक्ष छैन. अघि उज्जवलजीले भने जस्तै 21औं शताब्दी सापेक्ष छैन. हामी 1850 लाउरे भइरहेका छौँ, अब आएर 2050 हुन लागिसक्यो. त्यो लाउरे प्रणालीलाई कसरी रोक्ने भनेर हाम्रो राज्यले कुनै समाधान दिन सक्दैन भने त हामीसँग त राजनीतिक दर्शन यो देशको लागि स्वाभाविक मिल्ने दर्शन रहेनरहेछ बुझ्नु पर्यो. त्यसकारण हामी राजनीतिक धार निर्माण गर्न पनि खोक्रो बनाइएका छौँ, हाम्रो विवेकले काम गर्न छोडेको छ. र मूल्य मान्यता जुन पहिला थिए, होइन, मानिसहरू व्रत बस्थे. किन व्रत बस्दथे भन्दाखेरि आफ्नो शरीरलाई ठिक ठाउँमा लिएर आउनुको लागि व्रत बस्दथे, योगा गर्दथे. मानिसहरू लेको बेसी गर्दाखेरि बडा परिश्रम गर्दथे, आफ्नो गाउँठाउँमा आफै उब्जाएर खान्थे. त्यो एउटा स्वाभिमान, त्यो एउटा जुन स्वाभिमानी चरित्रलाई पनि वर्तमान अवस्थाले चाहिँ बिगारिदिएको छ. त्यसकारण पहिलो आवश्यकता मूल्य र मान्यता छ, जहाँ इमान्दारिता उजागर हुन सक्नु पर्यो, जागृति उजागर हुन सक्नु पर्यो, विवेक उजागर हुन सक्नु पर्यो. दोस्रो कुरा चाहिँ नेपाल सापेक्ष र समय सापेक्ष, यो दुइटै, मजदुरको पनि हित हुने र कथित कुनै पनि संस्था सञ्चालन गर्ने जसलाई हामीले मालिक भन्छौँ नि उसको पनि हित हुने, राज्यको पनि हित हुने, नागरिकको पनि हित हुने. मालिकले मालिक जस्तो भावना राख्न पर्ने, उसमा कम्प्यासन होस् न, दयाभाव होस् न, होइन, मजदुरले पनि यो मेरो आफ्नो फ्याक्ट्री होस् भन्ने वातावरणको सिर्जना गर्न सक्ने. र एउटा साधारण उदाहरण दिन चाहन्छु म यहाँलाई. डक्टरकोमा गएर मात्र बिरामी निको हुँदैन, डक्टरले दिएको अनुसारको औषधि खाएर त्यो परहेजमा बस्यो भने मात्रै बिरामी निको हुन्छ. तसर्थ बिरामी र डक्टर दुवैको सहकार्यबाट मात्रै रोगको अन्त्य हुन्छ क्या, त्यो भनेको मध्यम मार्ग हो. तसर्थ यो मध्यम मार्गमा जानको लागि र नेपाल सापेक्ष, समय सापेक्ष अनि एजेन्डा केन्द्रित समाधानमुखी राजनीति गर्न सक्यो भने मात्र नेपालको राजनीतिक धारा विकसित हुन्छ र त्यो देशमा, त्यो दिशामा हामी जानुपर्छ जस्तो लाग्छ. नेपालीहरूले जुन दोगमा छ नि, एउटा भनौँ न एउटा कुसंस्कारले ढाकिएको यो राजनीतिक दर्शनको एउटा एउटा एक किसिमको ढोङलाई चाहिँ त्याग्नुपर्छ. त्यो ढोङ नत्यागिकन चाहिँ हामी नेपाललाई रूपान्तरण गर्न सक्छौँ जस्तो मलाई लाग्दैन. एकदम धन्यवाद गोविन्दजी. मलाई आज तपाईँसँग विशेष अर्को दुईवटा कुराको बारेमा पनि जानकारी अथवा सिक्न मन छ, त्यसमा म आउँछु. तर त्योभन्दा अगाडि म उज्जवलजी कहाँ प्रश्न तेर्साउँदै गर्दाखेरि, पर्यावरणको दृष्टिकोणले पनि अर्थतन्त्रमा अर्थशास्त्रीको फर्स्ट एडम स्मिथको फर्स्ट लाइनै के थियो भन्दाखेरि, स्रोतहरू सीमित छन् तर चाहनाहरू असीमित छन्, रिसोर्सेस आर लिमिटेड, ह्युमन वान्ट्स आर अनलिमिटेड भन्ने चिज चाहिँ फाउन्डेसन अर्थशास्त्रको, इकोनोमिक्सको नै फाउन्डेसन. तर हामी अहिले जुन तरिकाले जाँदैछौँ, होइन, अथवा हामी हाम्रो पुस्ता के को पनि साक्षी हो भन्दा हाम्रो मौलिक विकासको पनि साक्षी हो. जस्तो अहिले गोविन्दजीले भनिराख्नु हुँदाखेरि हामीले यो आयातित विचारधाराहरूलाई यसरी घोलेर पिलायौँ कि गाउँ गाउँमा लगेर त्यो क्रान्ति भन्ने चिजै सबै हो भनेर पिलायौँ कि, शान्ति भन्ने चिज त हामीले मेटाउँदै गयौँ. तर मैले जहिले पनि उदाहरण दिने, मैले लेख पनि लेखेको छु, मैले के भने भन्दा अहिले जुन शब्द समाजवाद अथवा सोसियलिजम भनेर आयो, साम्यवाद भनेर आयो, त्योभन्दा अगाडि त हाम्रो समाजले त त्यो चिज त अभ्यास गरिसकेको थियो. एउटा टोलमा ढुङ्गे धारा हुन्थ्यो, टोलभरिको मान्छेले त्यहीँबाट पानी लिन्थ्यो, पाटी पवा बनाइदिया हुन्थ्यो, मान्छेहरू यात्रा गर्दा त्यो पाटी पवामा सितैमा बस्न पाइन्थ्यो. गोविन्दजीको खेतमा काम गर्नु पर्यो भने हामी चारजना आएर तपाईँलाई मद्दत गर्थ्यौँ. मेरो घरमा मर्दा पर्दा त समाजवाद भने त्यही होइन, तर अहिले हामीले त्यो समाजवादलाई अपव्याख्या गरेर हाम्रो जुन मौलिक समाजवाद चाहिँ हामीले बिर्स्यौँ, होइन. किन भन्दा तपाईँले अघि भन्नुभएको छ, मार्क्स जन्मिनुभन्दा अगाडि हामी तिब्बत र भारतसँग व्यापार गरेर समृद्ध भएको, स्वर्ण युग पार गरेका थियौँ. सो उज्जवलजी, मैले तपाईँलाई सोध्न खोजेको छ, अहिले आएर अब जस्तो यो समाजवादको ह्याङओभर, यो क्रोनिक क्यापिटलिजम, चरम पुँजीवादको ह्याङओभरबाट तपाईँले यो गतिशील मध्यम मार्ग भन्दाखेरि चाहिँ, यो गतिशील मध्यम मार्ग भने हाम्रो मौलिकतासँग यसको तालमेल मिल्छ कि मिल्दैन? के हो गतिशील मध्यम मार्ग भने?
अब हामीले पनि यो यो जुन परिकल्पना गरेको कुरा भनौँ गतिशील मध्यमार्गको कुरा चाहिँ यतिकै कतैबाट भनौँ पढेर ल्याएको भन्दा नि आफै भोगेर ल्यायौँ हामी गोविन्दजी हामी नै एकचोटि भनौँ न पुरा नेपालै हिँडेर हामीले हरेक नेपालीको सपनाहरू के रहेछन् भनेर हिँड्ने यात्रा पनि गऱ्यो होइन महिना दिनभन्दा बढी लाग्यो होला त्यो बेलामा भनेपछि यस्तो यस्तो यात्राहरू गरेर नेपालीहरूको सपनाहरू के रहेछ नेपालीहरूको इतिहास के छ नेपालको नेपालको विगतबाट के सिक्न सकिन्छ भविष्य कहाँ जान सक्छ भने यो सबैको अनुभवहरू बटुलेर चाहिँ हामीले के एउटा कुरा थाहा पायौँ भन्दाखेरि हाम्रो नेपालमा मात्र होइन विश्वमा चाहिँ खालि राज्य प्रणाली कस्तो हुन्छ भनेर चाहिँ धेरै छलफल हुँदो रहेछ क्या राज्यले कस्तो गर्नुपर्छ सरकार कस्तो राज्य कस्तो मात्र तर कसैले पनि नागरिक कस्तो भनेर सोधेन नि क्या अनि एउटा आम नागरिक कस्तो हुनुपर्छ एउटा समाजको चरित्र कस्तो हुनुपर्छ भनेर नसोचेको पायौँ हामीले त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो विगत र हाम्रो अतीत र हाम्रो अहिलेको भनौँ न अब जानुपर्ने भविष्यमा हेरेर एउटा देशवासीको एउटा आचरण कस्तो हुन्छ भन्नेतिर हामी छलफल गर्न थाल्यौँ त्यही भएर हामीले नागरिकलाई मा विवेक जगाउनलाई नागरिकलाई विवेकशील बनाउनको लागि चाहिँ यो कुराहरू चाहिन्छ है जस्तै नागरिकको पूर्ण सहभागिता चाहिन्छ होला होइन उसको आफ्नो व्यक्तिगत स्वतन्त्रता सुनिश्चित गर्नुपर्छ होला अवसरमा समान पहुँच हुनुपर्छ होला र उसको केही मूल्य नैतिक मूल्य मान्यतामा ऊ बस्न सक्नुपर्छ होला भनेर नागरिकलाई विवेकशील एकातिर बनाउनु पर्छ त्यसपछि समाज एकदम परनिर्भर हो समाज तपाईँलाई अहिले थाहा छ होइन हाम्रो लाखौँ युवा विदेश गरेर धानेको देश हो यो होइन भनेपछि युवाहरूलाई होइन भेडा बाख्रा जस्तो गरेर एक्सपोर्ट गर्ने देश बनाउनुको सट्टा कसरी यहीँ आत्मनिर्भर भएर एउटा उद्यमशील समाज बनाउन सकिन्छ जुन समाजले सृजनशीलता र चेतना र नवीनतालाई चाहिँ अँगाल्छ होइन भनेपछि त्यस्तो खालको समाजको परिकल्पना पनि गर्नुपर्छ है त्यसमा पनि हामी फोकस गर्नुपर्छ भनेपछि यस्तो विवेकशील नागरिक उद्यमशील समाज र सरकारको चरित्र चाहिँ अहिले शासक जस्तो भयो र राणा शासनदेखि नै शासक प्रवृत्तिको थियो अब चाहिँ सेवक प्रवृत्तिको चाहियो हाम्रो सेवक सरकारको परिकल्पना चाहियो भनेर चाहिँ नागरिक समाज र सरकार बिचको यो ब्यालेन्स पनि कुरा गर्नुपर्छ र यस्तो यसरी बनेको राज्य चाहिँ एउटा हितकारी राज्य हुन्छ एउटा नागरिकको असल मित्र जस्तो राज्य हुन्छ उसले खालि अहिलेको जस्तो भनौँ न के भन्छ शासक प्रवृत्तिको हुँदैन वा जहिले पनि खुवाएर राख्ने खालको राज्य हुँदैन उसलाई स्वतन्त्र बन्न पनि दिन्छ उसको स्वाभिमानलाई पनि रक्षा गर्छ र उसको समृद्धिमा पनि लाग्छ भनेर चाहिँ यो एउटा मोडल हामीले तयार गरेका छौँ यो मोडल हामीले यहाँ मात्र होइन विभिन्न विकसित राष्ट्रका दिग्गजहरूसँग नै हामीले टेस्ट गरिरहेको छौँ यो फिलोसफी र अहिले धेरै संसारले पनि मेरो विचारमा र हाम्रो विचारमा चाहिँ यो कुराहरूमा चाहिँ 21 औँ शताब्दीमा चाहिँ यदि हामी हाम्रो अस्तित्व हामीले जोगाउने हो संसारमा र पृथ्वीकै अस्तित्वमा हाम्रो अस्तित्व पनि त्यहाँ जोडेर राख्ने हो भने चाहिँ यो स्वतन्त्रता स्वाभिमान र समृद्धि चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ र यसको लागि चाहिँ पुरानो समाजवाद पुरानो पुँजीवाद र पुरानो भनौँ न नेसनलिजमको कन्सेप्टले चाहिँ पुग्दैन अब चाहिँ यसलाई इन्टिग्रेटेड सल्युसनको हिसाबमा अगाडि जाउँ ब्यालेन्स सल्युसन निकालौँ यसको भनौँ न यसको कोलाबरेटिभ सल्युसन निकालौँ भनेर चाहिँ एउटा हामीले रेडिकल सेन्ट्रिजम भनेका छौँ हामीले गतिशील मध्यम मार्ग भनेका छौँ समय सापेक्ष सुधार गर्दै लाने मार्ग भनेका छौँ भनेपछि यो किसिमले हामी अगाडि बढाउन सक्यो भने चाहिँ अहिले कोरोनाले पनि देखाइदिइसकेको छ संसारमा अब अझ बढी समस्याहरू पर्यावरणबाट आउँदैछ प्रविधिले उत्तिकै अवसर पनि ल्याएछ तर उत्तिकै समस्याहरू पनि ल्याएछ किनकि प्रविधिले गर्दा हाम्रो कतिपय रोजगारहरू हाम्रो हट्नेवाला छ होइन पुरानो किसिमको रोजगारहरू चाहिँदै चाहिँदैन होला अब मोटरहरूले भनौँ ड्राइभरलेस ड्राइभर नभइकन गाडी चल्छ भने हाम्रो त्यत्रो भनौँ लाखौँ ड्राइभर दाजुभाइ दिदीबहिनीहरू रोजगार जानेवाला छ त्यस्तै आइटीमा पनि त्यस्तै इनोभेसन आएछ अहिले पढेको आइटी 10 वर्षमा सान्दर्भिक हुँदैन नेपालमा जुन किसिमको शिक्षा हामीले सिकाइन्छ त्यसले गर्दाखेरि सायद 10-20 वर्षमै हामी चाहिँ हामीले पढेको कुरा चाहिँ असान्दर्भिक भएर जान्छ र असान्दर्भिक भएपछि जब नागरिक असान्दर्भिक हुन्छ तब देश पनि असान्दर्भिक हुन्छ तपाईँले देख्दै आइसक्नुभयो कि कसरी हामी अरू देशसँग भनौँ न त्यो लेभलमा कम्पिट नगर्दाखेरि आज हामीलाई हाम्रै छिमेकले पनि हेर्ने माहौल भयो होइन हामीले
हामीले आफ्नो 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 बोर्डर प्रोटेक्ट गर्न सकेका छैनौँ, हाम्रो आफ्नो चेलीबेटीलाई सुरक्षा गर्न सकेका छैनौँ भनेपछि, यदि हामीले आफ्नो प्रविधिमा हामीले विकास गर्न सकेनौँ, यदि हामीले हाम्रो भनौँ खाद्य हामी आफै आत्मनिर्भर हुन, हाम्रो कृषिलाई अझ भनौँ न इनोभेसनतिर क्रिएटिभ सल्युसनतिर लान सकेनौँ र हाम्रो पर्यावरणलाई हामी रक्षा गर्न सकेनौँ भने हामी चाहिँ हाम्रो अस्तित्व नै सङ्कट हुन्छ भनेर पहिलेदेखि भनिरहेका छौँ। त्यही भएर यो नयाँ फिलोसफी यो नयाँ युगको लागि चाहिँ एकदमै सान्दर्भिक भएको हुनाले आज हामी यसको छलफल गर्दैछौँ। तर उज्जवलजी मलाई एउटा सोध्न मन लाग्यो, कसो भन्दा अब यहाँ कस्तो छ भन्दा, तपाईँ हामीले राजनीति गर्न खोज्दाखेरि त हामी त झन् युवाले केही चिज भन्न खोज्दा समाज कस्तो खालको छ भन्दाखेरि तिमीहरू पूजा पाजा चुप्लाक भन्ने खालको समाज हो नि त हाम्रो, होइन? त्यहाँबाट यो विचार ल्याउँदै गर्दाखेरि जुन हाम्रा भेटरन ठुल्ठुला विचारकहरू छन् उनीहरूले त यो खालको विचारलाई त सार सङ्ग्रहवाद जस्तो हिसाबले ट्रिट गर्छन्, यसको त केही पनि गुटी नै छैन जस्तो गरेर, होइन? तर मैले अब जस्तै उहाँहरूले भन्नुभएको विचारले त आजको दिन देशलाई निकास दिन सकेका छैन भनेपछि, उज्जवलजी तपाईँ यो गतिशील मध्यम मार्ग हो एउटा मुखपोट जवाबको हिसाबले जो चाहिँ त्यो अलिकत राजनीतिक विचारक भनेर अरूको विचारलाई स्वीकारै नगर्ने, युवाको विचारलाई त झन् स्वीकारै नगर्ने, जस्तै हाम्रै कार्यक्रम हेरिराख्नु भएको कतिजना साथीहरूको युवा साथीहरू अथवा साथीहरूको पीडा पनि के छ भन्दा, राम्रै कुरा समाजमा गएर सल्लाह दिन खोज्यो भने पनि छोड्दै तिमीलाई थाहा छैन भनेर ट्विट गर्नेहरूलाई चाहिँ तपाईँ कस्तो जवाब दिन चाहनुहुन्छ गतिशील मध्यम मार्गको बारेमा? जस्तै एउटा सन्दर्भ कसरी जोडौँ भन्दाखेरि यही कुरा गर्दाखेरि मध्यम मार्ग भने के हो, न तिमीहरू दायाँ न तिमीहरू पायाँ, तिमीहरू त बिचका भनेर भन्नेलाई के जवाब दिन चाहनुहुन्छ? त्यो त एउटा मैले एउटा प्रेस कन्फरेन्स पनि भनेको थिएँ कि, होइन, खालि देब्रे खुट्टाले मात्र हिँड्न खोज्ने वा दाहिने खुट्टाले मात्र हिँड्न खोज्यो भने लडिन्छ, होइन, दुइटै कुटो चाहिन्छ, होइन, लेफ्ट राइट गर्दै हिँड्ने हो नि त, त्यो एउटा सन्दर्भको कुरा हो। भनेपछि ब्यालेन्स्ड हुनुपर्छ भनेर त हामीले पहिलेदेखि भनेको छ, हाम्रो अहिले संसार ब्यालेन्समा छैन भने त कोरोनाले देखाइदिइसक्यो, होइन, हाम्रो भूकम्पले नै हाम्रो देश ब्यालेन्समा छैन भनेर आफै देखाइदिइसक्यो, होइन, त्यही बेलामा लिपुलेकको इस्यु पनि त्यो बेलामा बल्झेको थियो, त्यो बेलामा सही नीति हामीले उत्तर दक्षिण नीति प्रेस्क्राइब गर्दाखेरि कसैले लिन मानेन, नमान्दाखेरि अहिले 5 वर्षपछि उस्ता उस्तै हामी समस्यामा अल्झिरहेको छ, हाम्रो हामीलाई हेपिने प्रवृत्ति बढेको छ। भन्नु खोजेको समय सापेक्ष नीति निर्णय गर्न नसक्ने सिद्धान्तहरू छन् भने त्यो सिद्धान्तले हामीलाई कहीँ पनि पुर्याउँदैन भने त अहिले ज्वलन्त उदाहरण हो, न देश जोगाउन सकेका छौँ, न नागरिकको सुरक्षा गर्न सकेका छौँ, न स्वाभिमान हामीले रक्षा गर्न सकेका छौँ, न सबै हामी सबैको वृद्धि भइरहेको छ, समृद्धि हामी त झन् गरिब भइरहेको छौँ, झन् वर्थलेस र युजलेस भइरहेको छौँ। भनेपछि अगाडि बढ्ने त नयाँ पुस्ताले नयाँ सोच र पुरानो सोचहरूलाई परिष्कृत गर्दै समय सापेक्ष बनाउँदै लाने, हामी परिष्कृत र समय सापेक्ष बनाउँदै लगेको हो, कुनै टपक्क टिपेर नयाँ लिएको आएको त होइन नि। यसमा बुद्धको सोच पनि छ, बुद्धले पनि त होइन सन्तुलनको कुरा गर्थे, मध्यम मार्गको कुरा गर्थे, त्यसलाई पनि हामीले इन्कर्पोरेट गरेका छौँ। तपाईँले हेर्नुभयो भने फेरि प्रविधि यसरी अगाडि बढेको छ कि अब अहिलेभन्दा भनौँ न 15 वर्ष अगाडि आइफोन स्मार्टफोन भन्ने जमानै थिएन, तपाईँ भनौँ मिटिङ यसरी गर्न सक्ने स्थिति थिएन, त्यो बेलामा त्यो बेलाको मान्छेको सोचले बनाएको फिलोसफी र त्यो बेलामा उसको सोचले बनाएको निर्णय र निर्णय प्रणालीले त यसरी हामी इन्टरनेटबाट मिटिङ गर्न सक्छौँ, इन्टरनेटबाट डिसिजन गर्न सक्छौँ, इन्टरनेटबाट हामीले एकअर्कालाई भनौँ न सल्लाह सुझाव दिन सक्छौँ भनेर त सोचेको थिएन 20 वर्ष अगाडि त। भनेपछि उहाँहरू समय सापेक्ष नहुँदाखेरि उहाँको निर्णय पनि समय सापेक्ष हुँदैन र असान्दर्भिक हुँदै गएर उहाँहरूले आफूलाई मात्र असान्दर्भिक होइन कि देशलाई नै असान्दर्भिक बनाउनुहुन्छ र हाम्रो 3 करोड नेपालीको वृद्धि नै असान्दर्भिक हुन्छ र हामी पछाडिको पछाडि नै हट्छौँ र हाम्रो अस्तित्व नै सङ्कटमा पर्छ भनेर त यो एक्जाम्पल हामीले पर्याप्त दिन सक्छौँ। त्यही भएर हामीले अहिलेको संसारमा अहिले चाहिने सापेक्ष नीतिहरू निर्णयहरू र नेतृत्वहरू अहिले हामीले चुन्न जगेर्ना गर्न सकेनौँ भने चाहिँ पहिलेदेखि भन्छु हामी राष्ट्र पनि जुन बन्नुपर्ने गुरु राष्ट्र हो तर गोरु राष्ट्रतिर गइरहेछौँ र त्यो गोरु नै राष्ट्र बनेर चाहिँ हामी अड्किरहन्छौँ र मैले भन्न सक्छु कि हाम्रो देश नै नरहने खतरा छ र देश मात्र नरहने होइन कि हाम्रो 3 करोड नेपालीले नराम्ररी दुःख पाउने माहौल चाहिँ बन्दैछ। त्यही त अहिले यसो हेर्दाखेरि दक्षिणको छिमेकीले पनि सिमाना मिच्या छ, उत्तरकोले पनि मिच्या छ, देशै नराला जस्तो अवस्था पनि आइसकेका छ,
अब यो विचारको कुरा गर्दा आजको दिन चाइना कम्युनिस्ट देश होइन, हेर्नुहोस् होइन, अमेरिका पुँजीवादी देश किन होइन भन्दाखेरि चाइनामा स्टक मार्केट, जुन देशमा स्टक मार्केट हुन्छ, जुन पुँजीवादको चाहिँ एउटा सबैभन्दा उदाहरणीय त्यो चिज भएको देश कसरी कम्युनिस्ट हुन्छ, अमेरिका किन पुँजीवादी होइन भन्दाखेरि सोसियलिस्ट हो भन्दाखेरि त्यो देशमा सोसियल सेक्युरिटी छ। दुइटैले आफूले आफूलाई त्यो भन्न मात्र नचाहेको हो, तर उसको व्यवहार, उसको जुन खालको विकास छ त्यो हिसाबले आइडियोलोजिकल बेसको पोलिटिक्स त सकिसकेको छ। खालि त्यो सकि नसकि त्यो अहिले गोविन्दजीले एक्जाम्पल दिनुभएको जस्तो बाजेले बिरालो बाँधेकोले मैले पनि बिरालो बाँध्नुपर्छ भन्ने हिसाबको मात्र आइडियोलोजिकल डिबेट छ। अर्को कुरा म पर्यावरणको योसँग सन्दर्भसँग जोड्दाखेरि निजगढ विमानस्थल आजको दिन किन यत्रो बहसको विषय बन्यो भन्ने कुरा गर्दाखेरि निजगढ विमानस्थलको योजना करिब 25 वर्ष अगाडि बनाएर रहेछ। अहिले हामी समय सापेक्ष सुधारवाद गर्दाखेरि 25 वर्षमा संसार कहाँबाट कहाँ पुगिसक्यो, तर नेपाली नेतृत्व 25 वर्ष पुरानो योजनालाई नै बिउताइरहेछ। 25 वर्ष अहिले कसले चाहिँ तपाईँको यो ल्यान्डलाइन फोन बोकेर बस्छ, कसले चाहिँ त्यो भत्ता टेलिभिजन हेर्छ होइन, तर भिजन नभएकोले गर्दा, समय सापेक्षता नभएकोले गर्दाखेरि चाहिँ कस्तो छ भन्दा त्यो योजनामा चाहिँ तपाईँको भूमाफियादेखि लिएर सबैको भेस्टेड इन्ट्रेस्ट भएकोले गर्दाखेरि चाहिँ त्यो योजना गर्नै पर्छ भनेर लागेको छ। जस्तो अहिले कोरोनाको कहरको बिचमा नागरिकको स्वास्थ्यको जिम्मेवारी छैन, कसरी खाद्यान्न सुरक्षा गर्ने भन्ने चिजहरू छैन, तर सरकार केतिर लागेको छ, रुख काट्नतिर लागेको छ है। अब अस्ति मैले एउटा रिपोर्ट पढ्दाखेरि कस्तो छ भन्दाखेरि 25 लाख रुख त हुर्केको काट्ने रहेछ, त्यसको तत्काल पैसा आउँदो रहेछ। 1 करोड रुख हुर्किरहेको रुखहरूलाई काट्दै रहेछ। त्यो हुर्किरहेको रुखले चाहिँ तपाईँको कार्बन डाइअक्साइडलाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ खास काम चाहिँ त्यो हुर्किरहेको रुखले गर्दो रहेछ। भनिसकेपछि गोविन्दजी, मलाई अब तपाईँ सोध्न मन लागेको छ के भन्दाखेरि, अबको वैचारिक यात्रा पर्यावरणलाई चाहिँ कसरी मध्यनजरमा राखेर जानुपर्छ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद विराजी। अघि तपाईँले त्यो सार सर्वसत्तावादी के भन्ने शब्द निकाल्नु भएको थियो, के भन्नुभएको थियो एकचोटि सम्झाइदिनुहोस् त? उत्तर आधुनिकतावाद, त्यो एउटा भयो। अनिखेरि यो समय सापेक्षको कुरा गर्दाखेरि चाहिँ कतिपय मान्छेले डिसमिस गर्छन्, त्यसलाई स्वीकार गर्दैनन्, अर्को एउटा शब्द पनि भन्नु, सार सङ्ग्रहवादी। मलाई के लाग्छ भने त्यो तपाईँको प्रश्नमा आइपुग्नुभन्दा अगाडि कतिपय अवस्थामा चटकमा राखिएका बाँदर र सुगाहरूले चटकीले जे सिकायो त्यसले त्यति मात्रै भन्यो। राम कहो भनेपछि राम कहो भन्छ, सीता कहो भनेपछि सीता कहो भन्छ, उसले गाउँ गाउन जान्दैन। नेपाली समाजलाई पनि केही चटकीहरूले आम नागरिकहरूको विवेकलाई मारिदिएर एउटा सुगा र एउटा बाँदरको जस्तो अवस्थामा पुर्याइदिन खोजेको, पुगिसकेको छैन, पुर्याइदिने अभिष्ट छ त्यो राजनीतिक दलहरूमा। त्यस कारण मानिसहरूले आफ्नो विवेकबाट बोल्न सकिरहेको छैनन्, किनकि उनीहरूलाई पनि कहीँ न कहीँ शक्तिमा पुग्नु छ, कुनै पार्टीको छाता ओढ्नु छ, शक्तिमा पुगेर भनौँ न लुट गर्नु छ। त्यस कारण पहिलो कुरा, त्यो जुन जन्जालबाट निस्किनुको लागि चाहिँ त्यो चटकलाई त्याग्नु पर्यो क्या, बाहिर आएर आफ्नो विवेक परिचालन गरेर कुन सही र कुन गलत, गलतको बाटो त्याग्ने र सहीको बाटो अँगाल्ने नै अब आउने दर्शन हो। त्यसलाई कुनै एउटा फ्रेम दिइराख्नै पर्दैन, सहीलाई अँगाल्ने, गलतलाई त्याग्ने, त्यति नै हो नेपालले गर्नुपर्ने। सम्भावना त देशैभरि छ, तसर्थ नेपालीहरूले चाहिँ नेपाली बनेर हेर्नु र गर्नु पर्यो पहिलो कुरा, होइन? हामीले अन्धाधुन्ध विदेशीको नक्कल गरेर पनि हामी अगाडि बढ्नेवाला छैन, बेलायतको नक्कल गरेर भारत बेलायत जस्तो बन्न सक्दैन, होइन? चिनको नकल गरेर कुनै भियतनाम चिन जस्तो बन्न सक्दैन। त्यसैले नेपालीले पनि नेपाली नेपाल नै बनाउने हो। त्यसको लागि नेपालका मूलभूत, अघि हामीले भन्यौँ नि, मूल्य मान्यतालाई आधार बिन्दु मानेर, जग मानेर, राष्ट्र र जनताको आम नागरिकको हितमा बन्ने घर बनाउन सक्नु पर्यो, जसले सबैलाई छारिदिनु सकोस्, सबै नेपाललाई समेट्न सकोस्। आज नेपाली विभेदमा छ, उसलाई विभेद मुक्त दिनु पर्यो, ऊ अन्यायमा छ उसलाई न्याय दिनु पर्यो, होइन? ऊ अशिक्षित छ उसलाई शिक्षा दिनु पर्यो, ऊ रोजगारबाट वञ्चित छ, अवसरबाट वञ्चित छ, उसको जीवनलाई उजागर गर्नको लागि जति अवसर आवश्यक छ राज्यले त्यो वातावरण सिर्जना गरिदिनु पर्यो। उसलाई माछा दिने होइन कि उसलाई बल्छी दिनु पर्यो, ताकि ऊ जिउन सिकोस्, हामी जिउन सिकौँ, हाम्रो आगामी पुस्तालाई पनि जिउन सिकाउँ, नम्बर एक। दोस्रो कुरा, नेपाली दर्शन, हामी राजनीतिक दर्शन जुनसुकै अँगाल्छौँ मूल्य मान्यतासँगै, त्यो दर्शनले नेपालका 3-4 कुराहरूलाई सुरक्षित राख्नुपर्छ।
पहिलो नेपाली आम नागरिकलाई सुरक्षित राख्नुपर्छ, दोस्रो नेपाली पर्यावरण नेपालको जुन वातावरण छ त्यसलाई सुरक्षित राख्नु पर्यो। नेपाली र नेपाली वातावरण पर्यावरणको सुरक्षा त्यतिखेर हुन्छ जब हाम्रो सीमा सुरक्षित हुन्छ। सीमा अहिले भूगोल मिच्दैमा सीमा मिचिने मात्र पनि होइन, हाम्रो पर्यावरण हाम्रो वायुमण्डललाई दूषित बनाइदियो भने पनि त हाम्रो सीमा त मिच्यो नि। भारत र चिन मिलेर यति इन्डस्ट्री चाहिँ नेपालको छेउमा लिएर आएर राखिदिए ताकि कार्बन मोनोअक्साइड हाम्रो आकाशमाथि आयो भने त हामी असुरक्षित हुन्छौँ। त्यसकारण नेपालले समेट्न पर्ने समस्याहरू एजेन्डामुखी राजनीति हुनु पर्यो। जुन समस्या हो त्यो समस्या समाधान गर्नलाई जानु पर्यो। निजगढमा हामीलाई चाहिने हो कि नचाहिने हो? लाखौँ रुख काटेर हामीलाई केही पर्यटक चाहिने हो कि? लाखौँ पर्यटक पनि भित्र्याउने रुख पनि जोगाउने नीति हामीलाई चाहिने हो? हामीले त्यसको बारेमा बहस गर्नु पर्यो। तसर्थ हामी नेपालीले जब यो अन्धकारको जुन भनौँ न, मैले कतिपय पटक अस्ति पनि लेखेको थिएँ, रातो चस्मा भिरेका छौँ होइन, हरेक चस्मा भिरेका छौँ, त्यो चस्मालाई फुकालेर नाङ्गो आँखाले हाम्रा समस्याहरूलाई देखेर त्यो समस्याको समाधान के हुन्छ भनेर आम नेपालीहरू सहकार्य गरेर त्यो समाधान खोजेपछि मात्र नेपाली राजनीतिक धारको सिर्जना हुन्छ। त्यो राजनीतिक धार चाहिँ मेरो विचारमा, हामी सबैको एक मतको विचारमा चाहिँ त्यो मध्य भागमा निस्किन्छ। त्यसले उग्रतालाई अन्त्य गर्छ, न त्यसले उग्र दक्षिणपन्थी विचारधारालाई सम्बोधन गर्छ, न त्यसले उग्र वामपन्थी विचारधारालाई सम्बोधन गर्छ, त्यसले व्यक्तिवादी विचारधारालाई पनि उत्तिकै सम्मान गर्छ, समाजवादी विचारधारालाई पनि उत्तिकै सम्मान गर्छ होइन। त्यहाँ महिला पनि अटाउँछन्, त्यहाँ पुरुष पनि अटाउँछन्, त्यहाँ श्रमिक पनि अटाउँछन्, त्यहाँ इन्डस्ट्री सुरु गर्ने लगानीकर्ता पनि अटाउँछन्। म मालिक भन्दिनँ, लगानीकर्ता भन्छु, उसले पनि आफ्नो परिश्रमको पसिना लिएर आएर केही खोल्न खोजे हुन्छ, उद्योग खोल्न खोजे हुन्छ। भनेपछि त्यो सबै अटाउने एउटा नेपाली र नेपालको हित गर्ने अवधारणालाई चाहिँ मध्य मार्गको दिशाबाट चाहिँ अगाडि गऱ्यो भने नागरिक, पर्यावरण र हाम्रो सीमा, यी सबै कुराहरूको सुरक्षा पनि हुन्छ र सम्भावनाको ढोका पनि खोल्छ जस्तो मलाई लाग्छ। एकदम धन्यवाद गोविन्दजी। मलाई त्यो तपाईँको मूलभूत प्रश्नमा जाँदाखेरि समय आज फेरि हेर्नुहोस्, हामीलाई जहिले पनि समय, यो वैचारिक यात्रा जस्तो कुरा गर्दाखेरि यो समयको जहिले पनि अभाव फड्किन्छ। गोविन्दजी मलाई अब तपाईँले जति सक्नुहुन्छ त्यति छोटकरीमा, अबको नयाँ वैचारिक यात्रामा फर्मेसन अफ इन्स्टिट्युसन्सहरू चाहिँ कस्तो र कसरी हुनुपर्छ जस्तो लाग्छ तपाईँ? कुनै पनि इन्स्टिट्युसनको पनि दुईटा मूलभूत अवधारणाहरू हुन्छ। एउटा इन्स्टिट्युसन सुरुवात गर्ने मानिसहरूको इन्टिग्रिटी, उनीहरूको निष्ठा होइन, दोस्रो त्यो इन्स्टिट्युसन स्थापना गरेर त्यसले हासिल गर्ने लक्ष्य प्रतिको स्पष्टता र काम गराई, त्यो दुईवटा कुराहरू मूलभूत रूपमा रहन्छन्। हामीले भनौँ न, हामीले मकवानपुर गढी बनायौँ या भनौँ न सिन्धुली गढी बनायौँ, त्यो बेलामा नेपालको सीमाको रक्षा गर्नको लागि किल्ला काङ्गडामा पनि कतिपय गढीहरू बन्यो, हामीले त्यसलाई इन्स्टिट्युसनलाइज गरेर आजसम्म राखिरहेको भए आज हामीलाई लिपु लेखको समस्या आउँदैन थियो होइन त। त्यो इन्स्टिट्युसनलाइज भनेको त्यसको निरन्तरता हो, त्यसप्रतिको त्यो उद्देश्यप्रतिको निष्ठा हो। त्यसकारण आम नेपालीहरूले हामी कहाँमा भएका पुराना भन्दा पुराना संरचना जुन छन्, इन्स्टिट्युसनहरू जुन छन्, इन्स्टिट्युसनलाई अझै भनौँ न संस्थाहरू छन्, त्यसलाई उजागर गर्नु पर्यो। त्यसको उद्देश्य के थियो बुझ्नु पर्यो, र अब आउने समस्याहरूलाई समाधान गर्नको लागि पनि व्यक्ति मात्र अगाडि बढेर त सम्भव छैन होइन, त्यसलाई समग्रमा समाधान गर्नको लागि संस्थाहरूको निर्माण गर्न आवश्यक छ। तसर्थ व्यक्तिभन्दा माथि उठेर राष्ट्रिय हितको लागि चाहिँ व्यक्तिको योगदान गर्यो भने चाहिँ त्यस्ता संस्थाहरू दिगो रहन्छन् र त्यो संस्थालाई पनि निरन्तर खुकुरीमा धार लगाएको जस्तो उद्देश्यप्रति प्रेरित गरिराख्नुपर्छ। र आम नागरिकले पनि हामी अनगिन्ती कुराहरूमा भन्छौँ नि, हामी घर सफा राख्छौँ तर बाटो फोहोर गर्छौँ क्या। अब नेपालीले मध्यममार्ग अपनाउने भने के भने घर पनि सफा राख्ने, बाटो पनि सफा राख्ने। इन्स्टिट्युसन भनेको घर पनि एउटा इन्स्टिट्युसन हो, तर हाम्रो वडा कार्यालय पनि एउटा इन्स्टिट्युसन हो जुन घर जतिकै आवश्यक छ, हाम्रो सरकारी अस्पताल पनि एउटा इन्स्टिट्युसन हो जुन घरभन्दा बढी आवश्यक छ, हाम्रो सीमाहरू पनि हाम्रो गरेसा बारीको तार लगाएको बारीको पाटाहरू जस्तै हो, त्यो पनि त्यतिकै आवश्यक छ हामी सुरक्षित हुनको लागि। त्यसकारण त्यो उजागर त्यतिखेर हुन्छ जब नेपाली जुन अचेत अवस्थामा बसेको जस्तो एउटा अभिनय गरिरहेको छ, त्यो अचेत अवस्थाको अभिनय छोडेर उसले सचेत अवस्था, विवेकपूर्ण अवस्थाको सिर्जना गर्नुपर्छ, र त्यो सबै नेपाली सामेल भएर गर्न सकिन्छ। र नेपाल 21औं शताब्दीमा अब बाँकी जुन 80 वर्ष जति छ त्यसमा चाहिँ नेपाल विश्वको अद्वितीय एउटा गुरु राष्ट्र बन्न सक्छ जस्तो मलाई लाग्छ, किनकि हामीले त्यो उदाहरण विगतमा पनि दिइसकेका छौँ होइन। एउटा ग्रान्ड स्टोरी नेपालसँग आफैसँग छ, त्यो ग्रान्ड स्टोरीलाई फेरि अगाडि लिएर आउने मात्रै हो क्या, हाम्रो उदाहरण पर्याप्त छन्। धन्यवाद युवराजी। एकदम धन्यवाद गोविन्दजी।
उज्जवल जी, अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ होइन, तपाईँले चाहिँ हाम्रो श्रोताहरूलाई अब यो वैचारिक यात्राको सन्देशको बारेमा तपाईँले जहिले पनि नागरिकहरू विवेकशील हुनुपर्छ भनेर भन्नुहुन्छ र त्यही अन्तर्गत पनि जे जसो पनि एउटा राम्रो तरङ्ग पनि आएको छ नेपाली समाजमा। मैले नै कति ठाउँमा जनकपुरमा जाँदा होस्, रोल्पामा जाँदा अथवा काठमाडौँको गल्लीहरूमा कुरा गर्दा जे जस्तो भने पनि विवेकशील नेपालीको एउटा एउटा हैसियत, एउटा तपाईँको लेजिटिमेसी चाहिँ मान्छेहरूले स्वीकार पनि गरेको र सद्भाव पनि राखेको देश। सो तपाईँको सन्देश हाम्रो श्रोताहरूलाई अबको वैचारिक यात्रामा नागरिकको भूमिकाको बारेमा, जुन एउटा विवेकशील नागरिकको भूमिकाको बारेमा तपाईँले केही बताइदिनुहोस् अबको वैचारिक यात्रामा, किन त सहभागितामूलक लोकतन्त्रको एडभोकेसी गरिराख्नु भएको हो। सो अबको वैचारिक यात्रामा हाम्रो नागरिकको भूमिका कसको कसरी? अब नागरिकले नै सही के गलत के छुट्याउन सक्ने भएनन् भने परिणाम के हुन्छ भनेर त हामीले लगभग भनौँ न अहिलेसम्म 20 वर्षभन्दा अगाडिदेखि बहुदलीय व्यवस्थाको जुन हामी हुर्किरहेका छौँ त्यसको उदाहरण देखिसकेका छौँ। हामीले द्वन्द्व देख्यौँ है, मारकाट देख्यौँ, भनेपछि नागरिकले सही निर्णय गर्न सक्ने नेतृत्व, नागरिकले नै सही निर्णय गरेर पठाउने आफ्नो भनौँ न नेताहरूले गर्दाखेरि नै हामी पीडित भएको, भनेपछि समाजले कस्तो नेतृत्व पठाउँछ त्यस्तै समाज चाहिँ बन्ने चाहिँ माहौल छ, यो एउटा चक्रव्यूह छ। त्यही भएको हुनाले नागरिकमा नागरिक आफैमा कति निष्ठावान छन्, हामीले आफ्नो छोराछोरीहरूलाई कतिको निष्ठावान इमान्दार बनाउन सिकाइरहेछौँ, हामीले खालि विदेश पठाउनको लागि मात्र भर्ती गरिरहेको हो कि होइन, उनीहरूलाई एउटा भनौँ न पैसा कमाउने एउटा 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 भनौँ न एउटा पैसा कमाउने भाँडोको रूपमा मात्र हामीले लिइरहेको हो कि, उहाँहरूले नै बुद्धि विवेक प्रयोग गरेर यही ठाउँमा भनौँ न उद्यम गरेर सृजनात्मक काम गरेर यो ठाउँलाई बनाउने काम कतिको गर्न सक्छन्, हाम्रो शिक्षा प्रणालीमा हामीले कतिको ध्यान दिएका छौँ, हामीले शिक्षा प्रणाली भनेर स्कुलमा मात्र ध्यान दिइरहेका छौँ कि आफ्नो घर समाजमा हाम्रो अग्रजहरूले सिकेका कुराहरू पनि हामीले त्यो हस्तान्तरण गरेका छौँ कि छैनौँ, कि हामीले अन्धविश्वासमा लागेर खालि होइन त्यो के अरे श्राद्धमा बिरालो बाँधे जस्तो खालको लजिक मात्र दिएर अगाडि बढाइरहेका छौँ कि, भनेपछि हामी यो होल मेन्टालिटीबाट अगाडि बढ्नको लागि कस्तो खालको विवेक जगाइरहेछ त्यो एउटा प्रश्न गर्नु एकदम जरुरी छ, र त्यसको लागि चाहिने विनम्रता, त्यसको लागि चाहिने समानुभूति, त्यसको लागि चाहिने उत्कृष्टता, त्यसको लागि चाहिने पारदर्शिता, यो मूलक जीवन चाहिँ हामीले बनाइरहेको छ कि छैन, यो एकदम महत्त्वपूर्ण छ। र अहिलेको बेलामा आएर यो जुन कोरोना पछि अब लाखौँ बेरोजगार हुने परिस्थिति, लाखौँको परिवार अस्त व्यस्त हुने परिस्थितिमा लाखौँ भनौँ न नेपालीहरू यति गरिब भइरहेका छन् कि अब खान नपाएर मर्ने परिस्थितिमा गुज्रिरहेको बेलामा उनीहरूले नै चुनेको, हामीले नै चुनेको सरकार र राज्यले चाहिँ केही नगरेको परिस्थितिमा हामीले आफैले आफैलाई चाहिँ प्रश्न गर्नुपर्ने बेला छ, र यो प्रश्न गर्दा गर्दै उत्तर पनि मैले दिने होइन, गोविन्दजीले दिने होइन, बिराजीले दिने होइन, उत्तर आफै खोज्ने हो। उत्तर खोज्दाखेरि चाहिँ 21औं शताब्दीमा समय सापेक्ष सुधार कसरी गर्ने त, हाम्रो शिक्षा प्रणाली कस्तो हुनु, हाम्रो बालबच्चाले शिक्षा कस्तो पाउने, हामीले स्वास्थ्य कस्तो पाउने, र त्यो स्वास्थ्य पाउने भनेर भन्दाखेरि कस्तो मान्छे नेतृत्व र निर्णयले चाहिँ त्यो समाधानतर्फ लान्छ, होइन त्यो इमान्दारिता र त्यो निष्ठा छ कि छैन त कसैसँग भनेर पाउनु जरुरी छ। र हाम्रो युवा पुस्तालाई, अझ नव पुस्तालाई चाहिँ हामीले सिकेर हाम्रो 5 वर्ष 10 वर्ष 2 वर्ष हामीले आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, र यदि आफ्नो देश र आफ्नो पृथ्वीलाई दिने हो भने अहिले नै सङ्गठित भएर भनौँ न अझ विवेक जगाउने यात्रामा हामी लाग्नुपर्छ। होइन हामीले दुई चाक खानालाई व्यवस्था गरेर भए पनि हामीले आफ्नो ठाउँ, आफ्नो समाजमा अझ समय सापेक्ष सुधार ल्याउनको लागि चाहिँ कसरी सन्तुलन ल्याउने, कसरी सबैको समवृद्धि गर्ने, कसैको कसरी यो स्वाभिमान जोगाउने, यसप्रति चाहिँ यो विचार र विवेकमा एकीकरण गर्नुपर्ने चाहिँ माहौल देख्छु। यदि हाम्रो विचार र विवेकमा एकीकरण भएन, एकदम विभेद र भनौँ न यो छरपष्ट हुने माहौल भयो भने चाहिँ हामी एक भएर अगाडि जान सक्दैनौँ, र एक भएर अगाडि नजाँदाखेरि चाहिँ जब राम्रो मान्छेहरू एक हुँदैनन् तब थोरै 1% थोरै मान्छेले पनि
बाँकी 99% राम्रा मान्छे वा राम्रो विचार राख्न चाहने मान्छेलाई चाहिँ उसले हुकुम गर्छ, उसले हुकुमत गर्छ, उसले शासन चलाउँछ। तर त्यो माहौल परिवर्तन गर्ने भने अर्को 1% राम्रो मान्छे चाहिँ हामीले बनाउनु जरुरी छ, जुन अर्को 1%ले चाहिँ यो यो नराम्रो 1%लाई चाहिँ हटाउन सक्ने एउटा माहौल हुनसक्छ। र त्यसपछि आउने सही निर्णय, सही नीति र सही नेतृत्वले चाहिँ समाधानतर्फ लान्छ भन्ने मेरो विश्वास हो। र त्यही भएर अहिलेको बेलामा चाहिँ हाम्रो घर घरमा हामीले छलफल गर्न सक्ने भनेकै नागरिक कसरी विवेकशील बन्न सक्छन्, विवेक कसरी जगाउन सक्छन्, समाज कसरी आत्मनिर्भर हुन सक्छ, उद्यमशील भनेको छ हामीले, उद्यमशील कसरी बनाउने, सरकारलाई शासक होइन सेवक कसरी बनाउन सकिन्छ, त्यसबारे मन्थन गर्नुहोस्। तपाईँबाटै समाधान हामीले सुन्न चाहन्छौँ। अनि यसरी राज्य कसरी हितकारी बन्छ, होइन हितकारी एउटा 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 नागरिकको बेस्ट फ्रेन्ड कसरी बन्छ, राज्य चाहिएको बेला मद्दत गर्छ, नचाहिएको बेला टेन्सन दिँदैन, त्यस्तो राज्य कसरी बनाउने भनेर यो यसरी अगाडि बढ्न सक्यो भने साँच्चीकै हामी चाहिँ हामी पनि गुरु हुन सक्छौँ, हाम्रो छोराछोरीहरू पनि गुरु हुनसक्छ, र हाम्रो राष्ट्र पनि गुरु राष्ट्र हुन सक्छ भन्ने चाहिँ मेरो विश्वास हो। धन्यवाद उजलजी। अब अन्त्यमा गोविन्दजी, आज चाहिँ गोविन्दजीले अरू केही नभएर आज चाहिँ त्यो कविता लेख्नु भयो भनेर अघि भन्नुभएको थियो हाम्रो श्रोताहरूलाई, अन्त्यमा त्यो कविताको सन्देश नै सुनाउनु पर्ला गोविन्दजी, किन भन्दा हामी 12 भागमा आइसकेका छौँ, यो हाम्रो आलोकजीले आर्काइभ पनि गरेर राख्नु भएको छ, तपाईँ हामी मरेर गए पनि यो आर्काइभ हुनेछ र हाम्रा कुराहरू र तपाईँको कविता आउने पुस्ताले पक्कै पनि सुन्नेछ। कविता गोविन्दजी प्लिज। ए त्यो म यो कविता वाचन गर्नुभन्दा अगाडि नै अलिकति क्षमा माग्न चाहन्छु, यो कविता अलिकति नकारात्मक छ, तर सकारात्मक कुरा गर्नुपर्ने बेलामा हामीले अलिकति नकारात्मक कुरा गरेर पो टुङ्ग्याउन लाग्यौँ कि भन्ने डर पनि मलाई छ। त्यस कारण म सबै दर्शक तथा श्रोता महानुभावहरूमा म क्षमा चाहन क्षमा राख्न चाहन्छु, तर पनि विराजजीले भनिहाल्नुभयो, मैले त्यसलाई नाइ भन्न सकिनँ। धन्यवाद विराजजी। जति नै यो तितो भए पनि यसबाट हामीले एउटा किसिमको भनौँ न एउटा एउटा आक्रोशलाई शान्त गर्ने चाहिँ एउटा भूमिका निर्वाह गर्न पाउँछौँ कि भन्ने आशा साथ म राख्न जाँदैछु। धन्यवाद। लुटतन्त्र ढल्छ कसरी, नेपाल बन्छ कसरी भन्ने विषयमा छ। पसिना होइन जात ठुल्यो, खासमा चाहिँ यो मैले नेपाली समाजको अहिलेको यो निराशावादी चिन्तनको बारेमा लेखेको छु, त्यस कारण म फेरि पनि क्षमा चाहन चाहन्छु। पसिना होइन जात ठुलो, विवेक होइन बल, कुसंस्कारलाई फैलाउन समाज कहिलेकाहीँ गर्छ मलजल, कुसंस्कारलाई फैलाउन समाज कहिलेकाहीँ गर्छ मलजल, पसिना होइन जात ठुलो, विवेक होइन बल। अर्थात् समाजले बलशालीलाई नै बढी ध्यान दिन्छ, विवेकलाई पछाडि पारिदिन्छ, समाजले विभेदलाई नै बढी प्राथमिकता दिन्छ, त कालो भइस् त चाहिँ कुवामा नआइज भन्छ, होइन रङको आधारमा दुश्मनी गराइदिन्छ, धर्मको आधारमा दुश्मनी गराइदिन्छ। यी यावत विभेदका कुराहरू छन् जसलाई समाजले चाहिँ हटाउनु पर्ने थियो, उसले त्यसलाई स्वीकार गरिदिन्छ यसको मर्म भनेको, त्यस कारण यो स्वीकार गर्नु हुँदैन। अनि लोकतन्त्रको बारेमा अर्को लाइन छ, भट्टीमा बसी लोकतन्त्र यही हो भन्ने सबैको ठुलो स्वर, भट्टीमा बसी लोकतन्त्र यही हो भन्ने सबैको ठुलो स्वर। अर्थात् चुनावी बेलामा पैसा बाँडफाँड हुन्छ, ठुलो ठुलो कुरामा ल समाजवाद आयो, साम्यवाद आउँदैछ, सबैको घर सबैको बङ्गला सबैलाई फ्रीमा शिक्षा स्वास्थ्य भनिन्छ, सबैले यही हो लोकतन्त्र भनेर हल्ला मात्र पिट्छन् होइन, लाउँछन् पनि, व्यवस्था छ। भट्टीमा बसी लोकतन्त्रको यही हो, भट्टीमा बसी लोकतन्त्र यही हो भन्ने सबको ठुलो स्वर, त्यसैले त चुनावमा जितायौँ हामी। चुनावमा को योग्य छ, को जनप्रतिमूलक छ, को इमान्दार छ भनेर चुनाव जिताउँदैनौँ होइन, हामी चुनावमा यो मेरो कोही हो कि होइन भनेर जिताउँछौँ, त्यसको बारेमा चाहिँ यो लाइन चाहिँ, त्यसैले त चुनावमा जितायौँ हामीले धेरै काका मामा डाका चोर, गुन्डालाई पनि जिताएछ, अपराधीलाई पनि जिताएछ, कोही होइन जितेर अपराध गरेका छन्, सर्वोच्च अदालतले बाइज्जत वरि गरिदिएको छ, त्यस कारण यस्तो अवस्था छ कि हामी काका मामा डाका चोरलाई नै जिताइरहेछौँ। त्यसैले अब चाहिँ जित्ने र जिताउने सबैले सजाय पाउनै पर्छ। आज केपी ओलीले मात्रै गल्ती गरेर होइन, मैले मात्रै गल्ती गरेर होइन, हामी सबैले गल्ती गरिरहेछौँ, जित्ने जिताउने सबैले सजाय पाउनै पर्छ लाग्छ, हजार हन्डर खाएपछि मात्रै हामी नेपालीको बुद्धि आउनु पर्छ। राम्रो त के हुन्थ्यो भने हजार हन्डर नखाइकनै बुद्धि आएको भए राम्रो हुन्थ्यो, तर
हजार हन्डर खाएपछि मात्र बुद्धि आउने हो कि भनेर यो एउटा चिन्ता मैले यो कवितामा जाहेर गरेको छु। आशा गरौँ, विश्वास गरौँ यो सत्य नहोस् र हामी एउटा जुन नयाँ संसारको परिकल्पना गरिरहेको छौँ त्यसमा एउटा जुझारू आत्मसम्मान र मेहनतमा विश्वास गरेर नेपाली समाजको निर्माण हुन्छ भनेर हामी परिकल्पना र प्रार्थना गरौँ। धन्यवाद विराजी। एकदम एकदम धन्यवाद गोविन्दजी। मलाई यो कविताको बारेमा तपाईँले सुरुमा जुन नकारात्मक एक थपा पनि नकारात्मक छैन, यो अहिलेको नेपालको वास्तविकता नै हो। वास्तविकता नकारात्मक हुन सक्दैन तर त्यसबाट हामीले सिक्नु पर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो तपाईँले जुन जुन गहिराईमा जुन त्यो वजनसहित त्यो शब्दहरू राख्नुभयो त्यसले समग्रमा नेपाली सोच चिन्तनको बारेमा दर्शाएको नै छ। किन भन्दा आजको त हाम्रो श्रृङ्खलाको टपिक पनि वैचारिक यात्राको थियो। सो यही सन्देशहरू नै म श्रोतामाझहरूमा निवेदन गर्दछु र आजको कार्यक्रमको हामी एकदमै अन्त्यमा आइसकेका छौँ। जानुभन्दा अगाडि पुनः एकचोटि हिजोको घटना जुन धरपकडको प्रहरी दमनको जुनले गर्दाखेरि हाम्रा तिनजना नेताहरू सहित 126 जनालाई जुन हिरासतमा राखिएको थियो त्यसको हामी सबैजना घोर भर्त्सना र खेद पनि व्यक्त गर्दछौँ र अहिलेको आवश्यकता र प्राथमिकतालाई ध्यानमा नदिकन नागरिकहरूको स्वास्थ्यलाई ध्यानमा नदी नराखिकन अहिले जुन रुख काट्नतिर सरकार लागेको छ त्यसको पनि घोर विरोध गर्दछु। यति भन्दै नयाँ संसारको 12 श्रृङ्खला आज अबको वैचारिक यात्रा कार्यक्रमको हामी अन्त्यमा आइसकेका छौँ। प्राविधिक हिसाबले हरेक क्षण हामीलाई मद्दत गरिराख्नु भएको भिजुअल्सदेखि लिएर हामीलाई सहजीकरण गरिराख्नु भएको विवेकशील नेपाली दलका सूचना विभागका प्रमुख आलोक सुवेदी, म विराज भक्त श्रेष्ठ र हाम्रा सहभागी उज्जवल थापा र गोविन्द नारायण आजको कार्यक्रमबाट बिदा हुन्छ। नेपालको जय होस्। धन्यवाद धन्यवाद।